प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहालले पूर्व माओवादी शक्तिहरूबीच छलफल भइरहेको र पार्टी एकताको लागि ठोस पहल गरिने बताएका छन्। शनिबार पोखरामा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रदेश पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्दै अध्यक्ष दाहालले पूर्व माओवादी एक हुँदा मात्रै देश सही दिशामा अगाडि बढ्ने बताए। अध्यक्ष दाहालले विशेष महाधिवेशन गरेर माओवादीलाई पुनर्निर्माण गर्ने तयारीमा रहेको जानकारी पनि दिए। सभामुख देवराज घिमिरेले संचार क्षेत्रलाई कुण्ठित गर्न नहुने बताएका छन्। शनिबार काठमाडौँमा संसदीय मामिला पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै सभामुख घिमिरेले संचार क्षेत्रको महत्त्व धेरै भएकाले लोकतन्त्रमा संचार क्षेत्रलाई कुण्ठित गर्ने कुरा स्वीकार्य हुन नसक्ने बताएका हुन्। उनले संचार क्षेत्रमा भएका विकृतिहरूलाई नियन्त्रण गरी संचार माध्यमको महत्त्व बढाउने, ठिक दिशामा लैजाने र समाजवाद निर्माणको बाटो देखाउनुपर्ने उल्लेख गरे। चीन भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आज भूकम्पपछि पुनर्निर्माण गरिएको सिचुवान प्रान्तको वान जोन काउन्टीको अवलोकन गरेका छन्। चीनले छोटो समयमै पुनर्निर्माण सम्पन्न गरी क्षतिग्रस्त संरचनालाई सुरक्षित राखेको छ। सो क्रममा उपप्रधानमन्त्री श्रेष्ठले भूकम्पबाट ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गरे। चीनले सो संरचनालाई एकीकृत गरेर पर्यटकीय स्थलको रूपमा विकास गरेको छ। अर्थमन्त्री तथा नेपाली कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले कङ्ग्रेस हरेक दिन जनता तथा कार्यकर्ताको समस्यामा जोडिराखेको बताएका छन्। प्रेस युनियन कास्कीले शनिबार पोखरामा गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री महतले कङ्ग्रेसले गरेका काम टिकटकमा राखेर देखाउने नगरेको बताएका हुन्। गठबन्धन फेरिने कुरा अफवाह मात्रै रहेको अर्थमन्त्री महतले बताए। बाराको जितपुर सिमारा उपमहानगरपालिका साथबाट प्रहरीले ठूलो परिमाणमा लागू औषध गाँजा बरामद गरेको छ। जितपुर वीरगन्ज सडक खण्डमा पार्किङ गरेर राखेको भारतीय नम्बरको ट्रकबाट 262 केजी गाँजा बरामद गरिएको हो। सुराखको आधारमा इलाकी प्रहरी कार्यालय सिमरा र प्रहरी चौकी पथलैया बाराबाट खटिएको प्रहरी टोलीले ट्रकमा खानतलासी गरी गाँजा नियन्त्रणमा लिएको हो। ट्रक चालक र धनीको खोजी भइरहेको प्रहरीले जनाएको छ। अविरल वर्षाका कारण पहिरो झर्दा अर्घखाँची सदरमुकाम सन्धिखर्क जोड्ने प्रमुख बाटो सन्धिखर्क गोरुसुन्ने सडक अवरुद्ध भएको छ। सन्धिखर्क नगरपालिका वडा नम्बर 6 बहकोरमा गइराती पहिरो खसेपछि सडक अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको हो। यसबाहेक सडक खण्डका अन्य स्थानमा पनि साना ठुला पहिरोहरू झरेको र पन्छाउने क्रम जारी रहेको बताइएको छ। यो साता सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार यो साता सुनको मूल्य तोलामा 200 रुपियाँ घटेको हो। गत साताको शुक्रबार छापावाला सुनको मूल्य तोलामा 1,09,800 रुपियाँ रहेकोमा यो साता छापावाला सुनको मूल्य 1,09,600 रुपियाँ कायम भएको हो।